गणतन्त्र धर्मनिरपेक्षता र संघीयता चाहिँ यो देशको लागि चाहिँ राम्रो होइन। यो व्यक्ति शेरबहादुर गोठामा चाहिँ रामचन्द्र अथवा चाहिँ शशांक अथवा शेखर कोइराला हुँदैमा यहाँ चाहिँ आकाश धर्नेवाला केही पनि छैन। आखिर हुने चाहिँ त्यही नै हो। सत्यतापूर्वक काम गर्नुपर्ने अवस्थामा अहिले चाहिँ यो चाहिँ दानवी राज चाहिँ चलिरहेको छ अहिले नेपालमा। Latest Nepal. जर्सब नमस्कार। नमस्कार। आदरणीय दर्शक बहिनी यहाँले स्क्रिनमा देखिसक्नु भएको छ पूर्व जर्नल रामकृष्ण थापा अनि त्यस्तै गरी राष्ट्रिय शक्ति नेपालका सुरक्षा समन्वय समितिका संयोजक हुनुहुन्छ। आराम कुशल हुनुहुन्छ नि? हजुर, ठिक छु। हजुरहरू त चुनावै नहोस् भन्ने चाहिरहनु भएको थियो, यहाँले भाग पनि लिनु भएन होइन, र यो चुनाव भइसकेपछिको रिजल्टलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? धन्यवाद। सबभन्दा पहिला त तपाईँको यो लोकप्रिय च्यानल लेटेस्ट नेपालमा फेरि पनि मलाई चाहिँ बोल्ने सुअवसर प्रदान गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ सधैँ के भन्दै आएको छु भने यो चाहिँ यो नेपाल भनेको देवभूमि तपोभूमि र पुण्यभूमि हो र यो माटोमा जन्मिन पाएकोमा हरेक नेपालीहरू गौरवान्वित हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र म मेरो यो विचारप्रति प्रतिबद्ध पनि छु। र यो कुरो अब अहिले चाहिँ जुन देशमा अहिले चाहिँ यो देवभूमि भएको कारणले यहाँ चाहिँ हरेक क्षेत्रमा चाहिँ सत्यतापूर्वक काम गर्नुपर्ने अवस्थामा अहिले चाहिँ यो चाहिँ दानवी राज चाहिँ चलिरहेको छ अहिले नेपालमा। र एउटा के हो भने चाहिँ जस्तो हामीले भन्छौँ यो ग्रहण भनेको चाहिँ क्षणिक समयको लागि चाहिँ लाग्ने हो र यो देवभूमि तपोभूमि र यो पुण्यभूमिमा अहिले चाहिँ जुन ग्रहण लागिरहेको छ त्यो चाहिँ क्षणिक हो भन्ने चाहिँ मलाई लाग्छ। र अब रह्यो कुरो चुनावको सम्बन्धमा चाहिँ कुरा गर्दाखेरि हामीले यस्ता किसिमका चुनाव चाहिँ यो चाहिँ 2046 सालको चाहिँ परिवर्तनपछि धेरै चोटि चाहिँ चुनावमा भाग लिइसक्यौँ, धेरै किसिमका चाहिँ यो जनप्रतिनिधिहरूलाई चाहिँ देखिसक्यौँ र अब यिनीहरू चाहिँ अब यो अहिले चाहिँ यही कारणले गर्दाखेरि चाहिँ यो चुनावको चाहिँ कुनै अर्थ छैन, यो चुनावले देशलाई चाहिँ निकासा दिँदैन र भन्दै आएको हो हामी। र अब रह्यो कुरो यो जुन 2072 सालको चाहिँ संविधान जुन भन्ने गरिन्छ त्यसलाई चाहिँ हामीले अहिलेसम्म हामी चाहिँ त्यसलाई चाहिँ मान्ने पनि होइन हाम्रो चाहिँ अभियान। र त्यसले चाहिँ जुन यो 2072 सालको चाहिँ संविधानले जुन प्रावधान राखेको छ त्यो चाहिँ आँकडामा विश्वास गर्ने आधार छैन, नम्बर एक कुरो। र दोस्रो कुरो जुन अहिले चाहिँ खसेको अहिले चाहिँ यो मतमा पनि अहिले चाहिँ अझ पनि यो चाहिँ मतगणना चाहिँ काम सकिसकेको छैन। अब अहिलेसम्मको चाहिँ हेर्दाखेरि 5%भन्दा बढी चाहिँ त्यो चाहिँ इन्भ्यालिड भएको चाहिँ छ र त्यसले पनि के देखाउँछ भने एक थरी चाहिँ त्यहाँ भोटै नदिकन भोट दिनै नगइकन पनि गएनन् र दोस्रो कुरो जो चाहिँ भोट दिन गए तिनीहरूले पनि यो सक्रिय बहिष्कार अर्थात् चाहिँ इन्भ्यालिड चाहिँ गरे र त्यसको लागि चाहिँ म उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यहाँलाई थाहा छ अब चुनावको झन्डै अहिले चाहिँ अन्तिम अवस्थामा पुग्यो र यो अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ अहिलेसम्मको चाहिँ परिस्थितिले चाहिँ अब पहिलो कङ्ग्रेस आयो, दोस्रो चाहिँ एमाले छ, त्यसपछि चाहिँ माओवादी र अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अकस्मात चाहिँ उदय भएको चाहिँ अवस्था छ। त्यस्तै चाहिँ अहिले चाहिँ कैलालीमा अर्को छुट्टै छ र अर्को एउटा चाहिँ यसको चाहिँ एउटा पोजिटिभ पक्ष चाहिँ के हो भने जुन यो तराईका चाहिँ राजनीतिक दलको चाहिँ नेताहरूले चाहिँ यो राजनीति भनेको चाहिँ हाम्रो पपौती हो भन्ने जस्तो किसिमको चाहिँ जुन चाहिँ भावना थियो र त्यसलाई पनि अहिले चाहिँ यो निर्वाचनले केही मात्रामा भए पनि त्यसलाई चाहिँ रोकथाम अथवा ब्रेक लगाइदिएको छ। त्यो मैले चाहिँ भन्न खोजेको चाहिँ
जो उपेन्द्र यादव को बहिर्गमन भयो र उहाँहरुलाई चाहिँ उहाँहरु लगायत अरुलाई चाहिँ यो राजनीति भनेकै तराईको राजनीति भनेकै हाम्रो चाहिँ बबौती हो भन्ने जस्तो चाहिँ थियो त्यो चाहिँ त्यो चाहिँ अहिले साइड लगेको अवस्था हो त्यो चाहिँ राम्रो कुरा भयो हैन ठूला दलका ठूला ठूला भनिएका र 30 वर्ष भन्दा लामो समयदेखि नेतृत्व गरिरहेका केही व्यक्तित्वहरुको जित अवश्य पनि भएको छ जो बाहिर फ्रन्टमा थिए हैन र केही को नमज्जाले हार पनि भएको छ यसमा जनताले दिएको सजाय भनेर हामीले बुझ्नु पर्ने हुन्छ र अझै पनि सजाय कम दिएको त होइन हजुर साहब अवश्य पनि हामीले चाहिँ पहिलो नम्बर कुरो चुनाव नै नहोस् भनेर चाहिँ चाहेको थिएँ दोस्रो कुरो चुनाव भए तापनि जसले यो 32 वर्षदेखि 32-33 वर्षदेखि चाहिँ लगातार देश र जनतालाई चाहिँ ठग्ने काम मात्रै गर्दै आएका छन् र ती चाहिँ प्रमुख दलहरूका चाहिँ नेताहरू लगायत त्यो पहिलो चाहिँ फ्रन्टमा भएका चाहिँ कम्तीमा पनि 10-10 जना मान्छेहरूको चाहिँ त्यो अनुहार देख्न नपरोस् भन्ने चाहिँ जुन हाम्रो चाहिँ चाहना थियो अहिले चाहिँ त्यो नेतृत्व गर्नेमा एउटा चाहिँ तराईको चाहिँ अघि मैले नाम लिएको उपेन्द्र यादव भन्दा बाहेक अरू चाहिँ व्यक्तिहरू ती राजनीतिक दलका चाहिँ नेतृत्वहरू चाहिँ उनी मान्छेहरू आएका छन् र अब अहिले हामीले चाहिँ सरसर्ती हेर्दाखेरि सरसर्ती मूल्याङ्कन गर्दाखेरि यसलाई चाहिँ विश्लेषण गर्दाखेरि सम्भवतः अहिले आएका चाहिँ राजनीतिक दलका चाहिँ जुन नेताहरू नेतृत्वहरू छन् सम्भवतः यो चाहिँ अन्तिम उहाँहरूको चाहिँ राजनीतिक यात्रा चाहिँ यो अन्तिम भएको कारणले चाहिँ अब हिजोको दिनमा भन्दा पनि अब यो अहिले नयाँ आएका दलहरूको चाहिँ बारेमा चाहिँ यिनीहरूको चाहिँ व्याख्या विश्लेषण यिनीहरूको चाहिँ मोनिटरिङ गर्ने एउटा पार्ट छँदैछ र अब यी अहिले चाहिँ यी हाम्रै चाहिँ यो राजनीति भनेको चाहिँ हाम्रो चाहिँ भनौँ न एउटा चाहिँ बाउको वीरता आमाको चाहिँ यो चाहिँ पेवा भनेर चाहिँ जुन सम्झिने चाहिँ जुन नेतृत्वहरू फेरि पनि आएका छन् यिनीहरूको चाहिँ यो अन्तिम पटक हो जहाँसम्म लाग्छ यिनीहरूको चाहिँ यो अन्तिम पटक हो त्यो अन्तिम पटक भएको कारणले अब फेरि पनि जनताहरूले दुःख पाउने नै हो त्यो भ्रष्टाचार हुने नै हो जनताहरू लुटिने नै हो त्यस कारणले यो अहिलेको चुनावले निकास देला जनताहरूले चाहिँ जनताको चाहिँ जीवनस्तरमा चाहिँ सुधार होला यहाँ शान्ति सुरक्षा अमन चाहिँ सुशासन होला जनताहरूले चाहिँ यो उसको चाहिँ अवसर रोजगारीका चाहिँ अवसर पाउलान् कानुनको अगाडि चाहिँ सबै नेपाली नागरिकहरू चाहिँ समान होलान् देशको चाहिँ जुन अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जुन चाहिँ ख्याति प्रख्याति एउटा इज्जत प्रतिष्ठा थियो त्यो चाहिँ बढ्ला भन्ने कुरो चाहिँ यो पूर्ण रूपमा चाहिँ यो निराशाजनक हिसाबमा चाहिँ जान्छ र उत्साहित हुनुपर्ने केही पनि देख्दिनँ म र अब को प्रधानमन्त्री हुँदा चाहिँ देश विकास गर्ला अब जे हुनु भइसक्यो तपाईँलाई के लाग्छ होइन अब मैले त एक त यो अहिलेको देशमा भएका चाहिँ राजनीतिक दलहरूको व्यक्तिहरूबाट कुनै किसिमको आशा गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन र अहिले हुन अहिले चाहिँ अब यहाँलाई थाहा छ अहिले नै यहाँ दौडधुप सुरु भइसक्यो अहिले चाहिँ यो पहिलो दल त अब नेपाली कङ्ग्रेस भएको कारणले एकातिर त्यो चाहिँ जुन कुर्सीमा बसेको हो त्यो कुर्सी चाहिँ मेरो चाहिँ नहल्लाइदियोस् भनेर चाहिँ एउटा शेरबहादुरजी चाहिँ त्यसमा टाँसेर बस्नु भएको छ दोस्रो कुरो अहिले चाहिँ रामचन्द्रजी पनि जितेर आउनु भएको छ म अहिले चाहिँ प्रधानमन्त्री नभएदेखि म कहिले हुने भनेर चाहिँ उहाँ चाहिँ भन्न थाल्नु भएको छ अर्को चाहिँ गगन थापा म योगको चाहिँ नेतृत्व गरेर चाहिँ म आएको हुँ मैले चाहिँ अब चाहिँ एउटा चाहिँ परिवर्तनको सम्भावक हुँ भनेर चाहिँ उहाँ चाहिँ हिँडिरहनु भएको छ त्यस्तै शेखर कोइराला एकातिर चाहिँ म पनि चाहिँ एउटा चाहिँ ऊ हो दावेदार हुँ भनेर भनिरहनु भएको छ शशाङ्कको कुरा कोइराला एकातिर हुनुहुन्छ र अर्को प्रकाश मानसिंह तपाईँले थाहा नै छ अस्ति चाहिँ उहाँ चाहिँ को चाहिँ भेटघाट पनि सुरु भइसकेको छ यही राजनीतिक यही प्रधानमन्त्री हुने सिलसिलामा भनेपछि एक त अब यो चाहिँ अब नेपाली कङ्ग्रेसले चाहिँ को नेतृत्वमा चाहिँ सरकार गठन हुने अवस्थामा पनि अहिले चाहिँ त्यो सहज हिसाबमा एक त नेतृत्व नै कसको अध्यक्षतामा चाहिँ यो मन्त्रीमण्डल बन्ने भन्ने चाहिँ अहिले शङ्कास्पदै छ हेर्न बाँकी नै छ यसमा धेरै पापड पेल्न बाँकी नै छ र अब जो भए पनि यिनीहरूमध्येमा जो भए पनि यिनीहरूको इतिहास विगत त हामीले हेरिसकेका छौँ
आखिर ये चाहे अर्को ग्रह बाट आका होइन नि हिजो देखि नै बत्ते यो हामीले चाहिँ 46 47 देखि चाहिँ देख्दै आका चाहिँ तीनै मान्छेहरु हुन् त्यसकारणले यिनहरु चाहिँ यो व्यक्ति शेरबहादुर गोठामा चाहिँ रामचन्द्र अथवा चाहिँ शशांक अथवा शेखर कोइराला हुँदैमा यहाँ चाहिँ आकाश धर्नेवाला केही पनि छैन आखिर हुने चाहिँ त्यही नै हो यो व्यवस्थाले यो अहिलेको चाहिँ सिस्टमले यो देश र जनताको लागि चाहिँ हुनेवाला केही पनि छैन र अब यसैमा चाहिँ अब अहिले आम नेपाली जनताहरू दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ थाहा नै छ अहिलेको नेपालको चाहिँ राजनीतिक अवस्था चाहिँ हामीले हेर्ने हो भने यो चाहिँ यहाँ मात्रै सीमित नभइकन फेरि मालिकको चाहिँ त्यो आशीर्वाद पनि पाउनुपर्ने कारणले गर्दाखेरि अब मालिकहरूबाट पनि चाहिँ अब जसले चाहिँ आशीर्वाद पाउँछ त्यही चाहिँ होला र फेरि पनि म भन्छु र यो देश र जनताको लागि चाहिँ उत्साहित हुनुपर्ने कुरो केही पनि छैन।